नमस्कार। आज म नेपाली विषयको पाठ 6 मा रहेको एउटै मुटु एउटै मर्म भन्ने शीर्षकको कविता लिएर उपस्थित भएको छु। यो गीत पनि हो। यस कविताका रचनाकार माधव प्रसाद घिमिरे हुन्। सबैभन्दा पहिला म माधव प्रसाद घिमिरेको परिचय दिन्छु। कवि माधव प्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1976 सालमा लमजुङ जिल्लाको पुस्तुन भन्ने ठाउँमा भएको। उनले नेपाली साहित्यका क्षेत्रमा थुप्रै योगदानहरू पुर्याएका छन्। उनले शास्त्रीय छन्दमा कविता रचना गर्ने गर्थे। उनका थुप्रै कविता सङ्ग्रहहरू प्रकाशित भएका छन्। उनलाई राष्ट्रकविको उपनामले पनि चिन्न सकिन्छ। उनका गौरी, किन्नर किन्नरी, शाकुन्तल जस्ता कृतिहरू प्रकाशित भएका छन्। उनी साहित्यकार माधव प्रसाद घिमिरे अर्थात् राष्ट्रकविका रूपमा चिनिएका माधव प्रसाद घिमिरेद्वारा रचित यो एउटै मुटु एउटै मर्म शीर्षकको कविता रहेको छ। यस कवितामा सबै मानिसहरू एउटै हुन्, उस्तै हुन् भन्ने भावना व्यक्त भएको छ। कोही पनि जन्मका आधारमा फरक भएर जन्मदैनन्। सबैको उस्तै प्रकारका हाडहरू हुन्छन्, उस्तै रङ हुन्छ, उस्तै मुटु हुन्छ, उस्तै रगत हुन्छ। त्यसैले सबै मानिसलाई समान व्यवहार गर्नुपर्छ, कसैलाई पनि फरक र असमान व्यवहार गर्नु हुँदैन भन्ने मुख्य यो कविताको उद्देश्य रहेको छ। यस कविताको रचना झ्याउरे छन्दमा अर्थात् तपाईहरूले मुनामदन पढ्नुभएको होला, सुन्नुभएको होला। त्यही मुनामदन लेखिएको छन्द अथवा झ्याउरे छन्दमा रचना भएको छ। यसलाई चाहिँ झ्याउरे लयमा वाचन गर्न सकिन्छ। यसलाई यसरी वाचन गर्दा राम्रो हुन्छ। फरक व्यक्तिले फरक तरिकाले पनि यसलाई वाचन गर्न सक्छन्। जस्तो ढोकाको अघि धुलामा बसी म कति गाउँला, हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउँला, आँगनी छेउ गाइने गाउँछ दिलको सबाई, अछुत भाइ हृदय छुन्छ सारङ्गी बजाई, सबैको एकै हाड र मासु रङ्ग र रुगन, देहमा दिल दिलमा ईश्वर अछुत नभन, ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन, यो भन्दा ठुलो निर्घिनी पाप संसारमा हुँदैन, एउटै मुटु एउटै मर्म एउटै ईश्वर, भेद र भाव मेटेर पसौँ प्रेमको ईश्वर। यसरी वाचन गर्ने यो कविता झ्याउरे छन्द अथवा यसलाई लोक छन्द पनि मान्न सकिन्छ। यसरी रचना भएको छ। यसमा जम्मा 5 वटा श्लोकहरू रहेका छन्। 5 श्लोकमा संरचित श्लोकमा जम्मा 10 हरफहरू रहेका छन्। प्रत्येक श्लोकमा 2 वटा हरफहरू रहेका छन्। यसरी संरचित यो कविता एकदमै मर्मस्पर्शी किसिमको रहेको छ। दलित वर्गका व्यक्तिहरूले कहिलेसम्म आखिरी मन्दिरभित्र पस्न नपाउने, कहिलेसम्म बाहिर बसेर भगवानको पूजा गर्ने, हामीले पनि अब मन्दिरभित्र पसेर अरू समान पूजाआजा गर्न पाउनुपर्छ, हामी उस्तै हौँ, सबै उस्तै ईश्वरका सन्तान हौँ, हामीलाई कहिलेसम्म यसरी फरक व्यवहार गरिन्छ भन्ने मुख्य विषय बनाएर लेखिएको यो कविता रहेको छ। अब यसका विभिन्न अभ्यासहरू पनि छन्। ती अभ्यासहरूलाई पनि म
अगाडि प्रस्तुत गर्नेछु। यहाँ चाहिँ प्रश्न नम्बर 2 मा रहेको छ। 2 को प्रश्नमा छ उत्तर देऊ भन्ने छ। यसको छोटो उत्तर दिनुपर्छ, खासै लामो उत्तर दिनु पर्दैन। दिलको सबाई कसले गाउँछ भन्ने छ। यसको उत्तरमा लेख्न सक्नुहुन्छ दिलको सबाई गाइनेले गाउँछ। यति लेखे पुग्छ। यसको सबै मानिस उस्तै हुन् भन्ने आधार के हो? सबै मानिसको एकै किसिमको हाड, रङ, रोगन, मासु हुने भएकाले सबै मानिस एउटै हुन् भनिएको हो। कसले के गरेर पाप गर्दैछ? यसमा चाहिँ मान्छेका ईश्वरका सन्तान मान्छेले आफ्नै मान्छे दाजुभाइहरूलाई चाहिँ भेदभाव गरेर पाप गर्दैछन्। यही आन्सर लेख्ने हो। त्यस्तै घ नम्बरमा अन्तिम गीतको अन्तिम हरफले के भनेको छ भनेर प्रश्न छ। अब गीतको अन्तिम हरफमा सबै मानिस एउटै हुन्, उस्तै मुटु हुन्छ, उस्तै भावना हुन्छ, एउटै ईश्वरका सन्तान हौँ, हामीले भेद र भाव मेटेर अब प्रेमको ईश्वरभित्र पसौँ भनेर अन्तिम श्लोकले भनेको छ। यस पाठको मुख्य आशय के हो? यसको उत्तर पनि मैले अघि भनिसकेको छु। सबै मानिस ईश्वरका सन्तानहरू हुन्। कसैलाई पनि जन्मका आधारमा जातपात भनेर भेदभाव गर्नु हुँदैन। सबैलाई समान व्यवहार गर्नुपर्छ भनेर देखाउनु नै यस पाठको मुख्य आशय हो। अब प्रश्न नम्बर यहाँ 3 मा रहेको छ। 3 मा चाहिँ खाली ठाउँभरि गीतका हरफ पुरा गर भन्ने छ। यो तपाईहरुले आफै गर्न पनि सकिहाल्नुहुन्छ। यहाँ सबैको एकै हाड र मासु, रङ्ग र रोगन, देहमा दिल, दिलमा ईश्वर, अछुत नभन, यति लेखिदे पुगिहाल्छ यसको। त्यस्तै अर्को भाव विस्तार गर भन्ने छ। यो भाव विस्तार गर्दाखेरि सबैभन्दा पहिला कम्तीमा पनि 3 प्याराग्राफ बनाउनु पर्छ। पहिलो प्याराग्राफ अर्थात् अनुच्छेदमा चाहिँ यो कुन विषयसँग सम्बन्धित, कुन पाठबाट निकालिएको हो, अनि यसका रचनाकार को हुन् र यसमा के कुराको वर्णन गरिएको छ भन्ने कुरा संक्षिप्त रूपमा लेख्नुपर्छ। त्यस पछाडि दोस्रो अनुच्छेदमा यो कवितांशले के भन्न खोजेको त्यसको व्याख्या गरिदिनुपर्छ। र अन्तिम खण्डमा चाहिँ यो कवितामा कति श्लोकहरू छन्, कस्तो किसिमको कविता रहेको छ, कसरी संरचना गरिएको छ भन्ने विषयमा चाहिँ लेख्नुपर्छ। त्यसको म अलिकति नमुना पनि प्रस्तुत गर्छु। जस्तो ढोकाको अघि धुलामा बसी म कति गाउँला, हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउँला भन्ने रहेको छ। अब यसलाई यसरी लेख्नुपर्छ। प्रस्तुत कवितांश कक्षा 7 को नेपाली पाठ्यपुस्तक अन्तर्गत माधव प्रसाद घिमिरेद्वारा रचित एउटै मुटु एउटै मर्म शीर्षकको कविताबाट साभार गरिएको हो। यस कवितामा सबै मानिस उस्तै हुन्, सबैको एउटै भावना हुन्छ, त्यसैले मानिसले मानिसलाई नै फरक व्यवहार गर्नु हुँदैन भन्ने मुख्य भाव रहेको छ। त्यसैले अब दलित वर्गका मान्छेहरूले कहिलेसम्म बाहिर बस्ने भन्ने प्रसङ्गमा यो कवितांश आएको हो। यति पहिलो अनुच्छेदमा लेख्नु होला। अब दोस्रो अनुच्छेदमा जन्मका आधारमा मानिस सबै उस्तै हुन्छन्, सबै मानिसहरू ईश्वरका सन्तानहरू हुन्, त्यसैले मानिसहरू आफू आफूमा भाइ भाइ जस्तै सम्बन्ध भएका हुन्छन्। तिनै भाइ भाइ जस्तै सम्बन्ध भएकाहरू मध्येमै कोही मन्दिरभित्र पसेर पूजा गर्न पाउँछन् भने कोही बाहिरै बस्नुपर्ने बाध्यता छ।
त्यसैले त्यस्ता दलित वर्गका व्यक्तिहरूले अब त्यस्तो बाहिरै बसेर कहिलेसम्म पूजा गर्ने, कहिले भित्र पस्न पाउने, अर्थात् कहिले एक अर्कामा भेदभाव हट्छ होला, कहिले सबैले सबै समान रूपमा पुगेर कुनै ठाउँमा गएर पूजाआजा गर्न सक्छन् होला। त्यसैले कसैले कसैलाई पनि भेदभाव नगरी सबै मानिसलाई समान व्यवहार गरेर त्यस्ता दलित वर्गका मान्छेहरूलाई पनि भिन्न व्यवहार नगरेर मन्दिरभित्र जुन सार्वजनिक स्थल हुन्छ त्यस्तो ठाउँमा पस्न दिएर, सहभागी हुन दिएर समान व्यवहार गर्नुपर्छ भन्ने यो कवितांशको आशय रहेको छ। जम्मा यो चाहिँ दोस्रो अनुच्छेदमा। अब तेस्रो अनुच्छेदका लागि यसरी लेख्नुहोस्। जम्मा 5 वटा श्लोकमा संरचित यस कवितामा 10 हरफहरू रहेका छन्। यो लोकछन्द अर्थात् झ्याउरे छन्दमा रचना गरिएको कविता हो। यसमा मार्मिक ढङ्गले सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने मुख्य भाव समेटिएको छ। हवस् त, यति नै यसको यो भाव विस्तार गरेको उत्तर लेख्नुपर्ने हुन्छ। अब त्यस्तै 5 नम्बरमा पनि छ, उदाहरण हेरी तलका गीतका हरफलाई वाक्यमा लेख भन्ने रहेको छ। अब उदाहरणमा के दिएको छ भने यहाँ देख्नुहुन्छ, ढोकाको अघि धुलामा बसी म कति गाउँला। म ढोकाको अघि धुलामा बसी कति गाउँला। यहाँ कवितामा चाहिँ कर्ता, कर्म र क्रियापदको क्रम मिलेको छैन, तर यसलाई मिलाएर म ढोकाको अघि धुलामा बसी कति गाउँला, यसरी अगाडि कर्ता, अन्तिममा क्रिया, बिचमा कर्मको क्रममा राखिएको छ। त्यसै गरी अर्को तलतिरका लाइनहरूलाई पनि हेर्नुहोस्। आँगनी छेउ गाइने गाउँछ दिलको सबाई। अब यसलाई यसरी नै वाक्यमा लेख्दाखेरि गाइने आँगनी छेउमा दिलको सबाई गाउँछ, यसरी लेख्ने। त्यस्तै अछुत भाइ हृदय छुन्छ सारङ्गी बजाई। यसलाई अछुत भाइ सारङ्गी बजाई हृदय छुन्छ, यसरी लेख्ने। त्यसै गरी अर्को शब्द भण्डारको खण्ड अन्तर्गत 6 नम्बरमा उही अर्थ हुने एकवटा शब्द लेख भन्ने छ। अब उही भनेको पर्यायवाची शब्द हो, पर्यायवाची अर्थ दिने शब्द लेख्नु भनेको छ। ढोकाको अर्थ दैलो, ईश्वरको देवता, भेदको भिन्नता, प्रेमको माया हुन्छ। त्यस्तै तल्लो हरफका विपरीतार्थी शब्दसँग जोडा मिलाई कापीमा लेख भन्ने छ प्रश्न नम्बर 7 मा। अब यसको उत्तरमा अछुत भन्ने शब्द यहाँ पहिला देख्न सक्नुहुन्छ, पहिला अगाडि छ। अछुतको उल्टो अर्थ हुन्छ छुत। त्यस्तै अर्को देह, देहको उल्टो अर्थ हुन्छ आत्मा। देह भनेको शरीर हो, यसको उल्टो आत्मा। त्यस्तै भेद भन्ने छ, भेद भनेको चाहिँ समानता हो। भेद भनेको असमानता, भिन्नता, अनि यसको उल्टो अर्थ समानता हो। त्यस्तै पस्नु, पस्नुको उल्टो निस्कनु, पापको धर्म हुन्छ। त्यस्तै 8 नम्बरमा छ, उदाहरणमा देखाए जस्तै गरी वाक्य बनाऊ भनेको छ। उदाहरणमा चाहिँ हाड र मासु, यसलाई चाहिँ समास गर्दा जोड्दाखेरि एकै ठाउँ गर्दाखेरि त्यो बिचको संयोजक र हट्छ र एउटै बन्छ, हाड मासु हुन्छ। तर यदि जम्मा जोड्दाखेरि 4 अक्षरभन्दा बढी हुन्छ भने त्यसलाई भिन्नै लेख्नुपर्छ, भिन्नै डीको दिएर चाहिँ लेख्नुपर्छ। जस्तो रङ र रोगन छ, रङ रोगन। त्यस्तै दाल र भात, दाल भात। कलम र मसी, कलम मसी एकै ठाउँमा। पढाइ र लेखाइ, पढाइ लेखाइ एकै ठाउँ, भिन्न भिन्नै यसलाई लेख्नुपर्छ। किताब र कापी, किताब कापी।
माल सामान, माल र सामान छ, माल सामान एकै ठाउँमा। हात र खुट्टाको हात खुट्टा, हाट र बजारको हाट बजार, गाउँ र बेसीको गाउँ बेसी, ज्ञान र विज्ञानको ज्ञान विज्ञान एकै ठाउँमा, बुद्धि र विवेकको बुद्धि विवेक एकै ठाउँमा, नाम र कामको एकै ठाउँमा, नाम काम। त्यस्तै घर र गोठको र हटाएर घर गोठ लेख्ने गर्नुपर्छ। त्यसै गरी 9 नम्बरमा अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भन्ने छ। यसलाई चाहिँ भेद, निर्गिनी, मर्म, सारङ्गी, अछुत शब्द रहेका छन्। अब यसमा यो भेद, भेद भनेको अघि मैले भनिसकेको छु फरक हो। हामीले कसैलाई पनि जातका आधारमा भेद गर्नु हुँदैन। यसरी भनौँ। निर्गिनी, हामीले तल्लो वर्ग भनेर कसैलाई निर्गिनी व्यवहार गर्नु हुँदैन। यसको अर्थ हुन्छ घिनलाग्दो। मर्म, यो कविताको मर्म बुझ्नुपर्छ। त्यस्तै अर्को सारङ्गी छ, मलाई सारङ्गी बजाउन आउँदैन। त्यस्तै अछुत, हामीले अछुत भनेर कसैलाई भन्नु हुँदैन। यसरी वाक्य बनाउन सकिन्छ। त्यस्तै गरी यसको यो पाठ हेरेर सच्याउनुहोस् भन्ने छ 11 नम्बरमा। यो पाठमै हेरेर सच्याउन सजिलै छ, यो गर्नुहोस्। ल, यसरी चाहिँ यो पाठको सबै अभ्यासहरू मैले यहाँ प्रस्तुत गरिसकेको छु। आजको लागि अब यति नै। यो मैले सबै सजिलो होस्, सबै विद्यार्थीलाई सजिलो होस् भनेर सबै अभ्यासहरू समेट्ने प्रयास गरेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। भिडियो मन परेमा लाइक पनि गर्नुहोला, ताकि फेरि पनि म यस्तै भिडियोहरू लिएर आउनेछु। आजलाई यति नै। हवस् त, धन्यवाद।